नमस्कार। आज म 2078 साउन 20 गते गोरखापत्रमा छापिएको समसामयिक सामान्य ज्ञान लिएर आएको छु। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्ति गर्यो? डाक्टर विश्व पौडेल 2078 साउन 12। सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 साउन 13 गते। नेपाल अङ्ग्रेज युद्धमा नेपालीले 1824 सालमा विजय प्राप्त गरेको ऐतिहासिक सिन्धुलीगढीमा सङ्ग्रहालयको निर्माण गरिएको। सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको निर्माण ऐतिहासिक सम्पदाहरूको संरक्षणका साथै सिन्धुली जिल्लालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न समेत मद्दत पुग्ने जनाइएको। नेपाली सेनाका नागरिक सहयोग अभियान अन्तर्गत 2076 साल भदौ महिनादेखि सङ्ग्रहालय बनाउन सुरु गरिएको। विश्व रेन्जर दिवस कहिले मनाइन्छ? जुलाई 31। दक्षिण एसियाकै पहिलो सुरुङमार्ग चुरियामाई सुरुङमार्गको पुनर्निर्माण शिलान्यास कहिले गरियो? विक्रम सम्वत 2078 साउन 14 गते। सुरुङमार्ग निर्माण भएको 104 वर्षपछि सम्पदाहरूको संरक्षण र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यले जीर्णोद्धार सुरु गरिएको। मर्मत सम्मारको अभावमा जीर्ण ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सो सुरुङ विक्रम सम्वत 1974 मा निर्माण भएको थियो। सुरुङ मार्गको परिकल्पनाकार ब्रिगेडियर कर्णेल दिल्लीजङ थापाको अगुवाईमा निर्मित सुरुङ मार्ग निर्माण सम्पन्न गर्न 2 वर्ष लागेको थियो। मकवानपुर र बारा जिल्लाको सिमानामा अवस्थित चुरे पहाडलाई खनेर सुरुङ मार्ग निर्माण गरिएको छ। विक्रम सम्वत 2020-21 सम्म यही सुरुङ मार्ग भएर जीप लगायत साना सवारी साधन आवत जावत गर्थे। 2.5 मिटर चौडा र 3 मिटर उचाइको सो सुरुङ मार्गको लम्बाइ 500 मिटर छ। टापु महादेश तथा कङ्गारुको महादेश भनी चिनिने महादेश कुन हो? अस्ट्रेलिया। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? आल्पस पर्वत। ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987 क्यानाडाको मोन्ट्रियलमा। काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच गर्न कहिलेदेखि थालिएको हो? विक्रम सम्वत 2051 वैशाख 1। साइटिसको पूरा रूप के हो? कन्भेन्सन अन इन्टरनेसनल ट्रेड इन डेन्जर्ड स्पेसिस अफ वर्ल्ड फाउना एन्ड फ्लोरा। कन्भेन्सन अन इन्टरनेसनल ट्रेड इन डेन्जर्ड स्पेसिस अफ वर्ल्ड फाउना एन्ड फ्लोरा। दुर्लभ एवं सङ्कटग्रस्त वन्यजन्तु तथा वनस्पतिको संरक्षण गर्ने उद्देश्यले यो महासन्धि सन् 1975 जुलाई 1 देखि लागू भएको। नेपालमा सन् 1975 मा नै यस सन्धिमा हस्ताक्षर गरेको नेपालले। नेपालमा केन्द्रीय बैंक तथा वाणिज्य बैंकहरूको सुधारका लागि सञ्चालन गरिएको कार्यक्रम कुन हो? वित्तीय क्षेत्र सुधार कार्यक्रम। नेपालमा सबैभन्दा धेरै कर्मचारी कार्यरत रहेको संस्था कुन हो? नेपाल विद्युत प्राधिकरण। नेपालमा सर्वप्रथम स्थापना भएको उद्योग अर्थात् संस्थान कुन हो? विराटनगर जुट मिल। विक्रम सम्वत 1993। नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले द्वय विनिमय दर प्रणाली कहिलेदेखि लागू गरियो? विक्रम सम्वत 2034। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापति कसलाई चयन गरियो? प्रभुराम शर्मा। विक्रम सम्वत 2078 साउन 26 गतेबाट लागू हुने गरी बलाधिकृत रथी शर्मालाई कायम मुकायम प्रधान सेनापति चयन गरिएको। म्यानमारमा त्यहाँको सेनाले कहिलेसम्म सङ्कटकाल जारी रहने घोषणा गरेको छ? सन् 2023 अगस्तसम्म। निर्वाचित सरकारलाई अपदस्थ गरी सैनिक शासन लागू गरेको म्यानमार सेनाले 2021 अगस्त 1 मा सङ्कटकालका 2 वर्ष थपिएको घोषणा गरेको। सन् 2021 फेब्रुअरीमा सेनाका प्रमुख जनरल मिन आङ लेयङले आफूलाई प्रधानमन्त्री घोषणा गरेका थिए। सैनिक शासन लागू गरेकै दिन सेना प्रमुख मिन आङले 1 वर्षको सङ्कटकाल घोषणा गरेका थिए। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। झर्रोवादी आन्दोलनको उद्देश्य के थियो? विदेशी तथा अन्य भाषाका आगन्तुक शब्दहरूलाई रोकी आफ्नैपनाका चोखो नेपाली भाषा बनाउने।
मन्त्री परिषदले देशभरका 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 मङ्सिर 3। विश्वमै दुर्लभ एकसिङे गैंडाको संरक्षणका लागि सरकारद्वारा घोषित 5 वर्ष योजनाको अवधि कुन हो? सन् 2017-2021। काठमाडौँलाई आधुनिक नेपालको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 1826 चैत 10। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखा। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेको सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठूला मेला लाग्ने गरेका। समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिने। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयहरूको सुरक्षाका लागि खटाएका। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका। विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो? सन् 2012। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5 मा भएको। यसैगरी नेपालको आगामी व्यापार नीतिको समीक्षा 2025 मा हुने। डब्ल्युटिओमा अल्प विकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिका समीक्षा हरेक 6 वर्षमा हुने गरेको छ। दुई फरक गुण भएका जीवबीच प्रजनन गराई ठिमा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? हाइब्रिडाइजेसन। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? 2074 साउन 12। युएनडिपीको सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिने। पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ? कालीगण्डकी र त्रिशुली। चितवन, नवलपुर र तनहुँ जिल्लाको सङ्गम स्थलमा अवस्थित यो ठाउँ नारायणगढ बजारबाट करिब 7 किमि उत्तरमा रहेको छ। दामोदर कुण्डबाट बगेर आउने कालीगण्डकी र गोसाइँकुण्डबाट बगेर आउने त्रिशुली सँगै सेती, मर्स्याङ्दी, दरौदी, मादी लगायत नदी पनि मिसिएर यहाँ आइपुग्छन्। यस पवित्र भूमिमा शिव भगवानका साथै ऋषिमुनिहरूले तपस्या गरेको चर्चा पुराणहरूमा उल्लेख छ। प्राचीन समयमा अयोध्याका राजा रामचन्द्रका गुरु वशिष्ठले यहाँ तपस्या गरेको किम्वदन्ती रहेको छ। यहाँ वशिष्ठको मूर्ति पनि छ। रामचन्द्र वनवास बस्दा असली सीताका रूपमा यहीँ लुकाएर राखिएको थियो भन्ने विश्वास गरिन्छ। यहाँ स्नान गर्नाले ठुलो यज्ञ गरेको, गाईदान गरेको, 4 धाम तीर्थ गरेको भन्दा धेरै पुण्य मिल्ने विश्वास रहेको छ। माघे सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, ठुलो एकादशी, बाला चतुर्दशी लगायत पर्वहरूमा यहाँ मेला लाग्ने गर्छ। राष्ट्रिय वनस्पति उद्यान र राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेको छन्? गोदावरी, ललितपुर। विक्रम सम्वत 2019 कार्तिक 12 मा शाही वनस्पति उद्यानका रूपमा स्थापित यो उद्यान 62-63 को जनआन्दोलन पश्चात राष्ट्रिय वनस्पति उद्यानका रूपमा नामाङ्कित भएको। दशकौं पुराना रुख र वनस्पतिको साझा भण्डारका रूपमा रहेको यो उद्यान वैज्ञानिकका लागि उपयुक्त अनुसन्धान केन्द्र रहेको। यहाँ रहेको राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशालामा फूल फुल्ने र नफुल्ने गरी 1,65,000 भन्दा बढी वनस्पतिका नमुना राखिएको। एक वडा एक कालोपत्रे सडक योजना ल्याउने स्थानीय तह कुन हो? फोङलेङ नगरपालिका, ताप्लेजुङ। ताप्लेजुङ जिल्लाको एकमात्र गाउँ नगरपालिका फोङलेङले आर्थिक वर्ष 77-78 देखि कार्यान्वयनमा ल्याउने गरी उक्त योजना अघि बढाएको। इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 1967 सेप्टेम्बर 27 मा।